आफूलाई पत्रकार भन्ने एउटा झ्यास पात्रले खुलेआम भनेर हिँड्दाखेरि त्यसले प्रमाण देखाउन नसक्दाखेरि र एक खालको चाहिँ नि जङ्गली शैली प्रस्तुत गरेर मर्यादालाई मिच्न खोज्दाखेरि मैले तपाईँको चाहिँ नि पत्र पठाएँ गृहमन्त्री र चाहिँ नि यता सिडिओलाई साथीहरू है काम नकाजकाहरू हाँसु सबै तपाईँको चाहिँ नि अहिले त्यसो भनेर हिँड्ने अराजकतालाई प्रशय दिने त्यो खालको चाहिँ नि होइन प्रवृत्तिलाई चाहिँ नि जोगाइराख्ने जसले जे भन्दा पनि हुन्छ जे गर्दा पनि हुन्छ भन्ने खालको कुरालाई जोगाइराख्नका लागि चाहिँ गृहमन्त्री खुद सिडिओ खुद लागेको छ अनि अहिले उल्टो प्रहरीको चाहिँ होइन जसले चाहिँ नि शान्ति सुरक्षाका लागि दिनरात होइन खाइ नखाई तपाईँको चाहिँ नि भोक प्यासै घाम पानी नभनी काम गर्छ उसको चाहिँ नि तपाईँको स्पष्टीकरण लिएर कति हाँस्नुहरू छ यस्ता मुला थुट औचित्य छैन होइन यो सिडिओ यो गृहमन्त्री भन्नेहरूको औचित्य छैन नागरिकता बेचबिखन भइराखेको छ भनेर भन्दाखेरिसम्म पनि केही नगर्नेहरू भनेपछि त के यिनीहरूले सुरक्षा गर्छ होइन अनि तपाईँको चाहिँ नि सुरक्षाकर्मीलाई चाहिँ नि उल्टो दुःख दिइरहेको अवस्था छ अनि यस्तोहरूले गर्छ काम है नागरिकता बेचबिखन हुँदा होइन विभिन्न खालका चाहिँ नि विकृति विसङ्गति फैलिएको चाहिँ नि थाहा पाइ पाए पनि काम नगर्ने चाहिँ नि गृहमन्त्री हाम्रो के पो हो नाम पनि बिर्सिसकेँ छ अहिले गृहमन्त्री एकजना दुई चार दिनको लागि होला उसैले चाहिँ नि छक्क कति हाँस कति हाँस्नु लाज मर्दोहरू होइन देशको सुरक्षा गर्छ यस्तोले कि नागरिकता बेचबिखन गर्नु ठिक हो भन्नु खोजे अब त कि के हो यो नागरिकता बेचबिखन गर्ने भन्ने कुरा होइन चान्सुनी अपराध त होइन नि त्यो त त्यसको जानकारी छ मसँग प्रमाण छ भनिसकेपछि त्यसलाई चाहिँ नि कटघरामा ल्याउनका लागि प्रमाण ल्याउनु परे परेन होइन भन्नु परे परेन खोइ त खोइ अनि जे पाए त्यही भनेर चाहिँ धरानको साग गिराउने षड्यन्त्र गरेर आएको रहेछ फेरि अनि त्यस्तो चाहिँ नि तपाईँको उसलाई चाहिँ त्यो पात्र र प्रवृत्तिलाई बोकेर हिँडेका छन् फेरि यहाँका दलहरू हाँस उठेर आउँछ भनिसकेपछि त सबै मिलेर चाहेको चाहिँ के रहेछ भन्दाखेरि नागरिकता बेचबिखन होस् होइन चाहिने के अरे भनौँ न विकृति विसङ्गति होइन फैलियोस् भन्ने खालको कामना चाहिँ गरेको जस्तो लाग्यो मलाई चाहिँ इन्डाइरेक्टली अनि त्यसो भनेर हिँड्ने मान्छेलाई बचाउनका लागि सबै लागिराख्नु भएको छ बिचरा के गर्नु बिचरा गृहमन्त्री सिडिओ दलहरू होइन धरानको चाहिँ नि दलहरू सबै लागिराख्नु भएको छ त्यस्तो चाहिँ नि तपाईँको त्यस्तो प्रवृत्तिलाई बचाउनका लागि जुन प्रवृत्तिले होइन खुलेआम है नगरवासीको इज्जतमा मान आनमा चाहिँ नि रास आउने आँस आउने कुरा गरेर हिँड्छ है खुलेआम तपाईँको चाहिँ नि सरकारलाई चुनौती दिएर हिँड्छ त्यस्तो मान्छेलाई बचाउनका लागि फेरि सिडिओ खुद आफै लाग्छ गृहमन्त्री खुद लाग्छ दलहरू दलहरू फेरि होइन लाग्छ के जति चौतारी पवा पार्टीहरू सबै लाग्छ गर्न खोजेको के रहेछ त बुझिन्छ राम्रोसँग बुझिन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले मूल्याङ्कन गर्नुपर्छ अब यस्ता विषय होइन कतिको फटा प्रवृत्ति कतिको अराजक प्रवृत्ति कतिको अनैतिक प्रवृत्ति कतिको गैर कानुनी प्रवृत्तिलाई चाहिँ नि पालेर बस्याएर छन् त यस्ता मानिसहरू होइन भन्ने कुरा खुद बुझिन्छ।
स्थानीय सरकार प्रमुखले लेटर प्याड प्रयोग गरेर पठाएको लेटर कहाँ गयो होइन भनिसकेपछि अब सरकार सरकार बिच चाहिँ नि समन्वय नहुने देखिन्छ होइन नहुने देखिन्छ स्थानीय सरकारले भनेको नमान्ने होइन अब कसैले कसैको कुरा नमान्ने भन्ने खालको स्थिति होइन आउन आँटेको जस्तो देखिन्छ यो खालको कुराहरू गतिविधिहरू हेर्दाखेरि त्यसरी चाहिँ नि होइन मान्छेको चाहिँ होइन एउटा चाहिँ नि मानवाधिकार हुन्छ होइन मान्छेको चाहिँ नि बाँच्न पाउने अधिकार हुन्छ ती सबै कुरालाई चाहिँ नि तपाईँको धावा बोल्ने एकजना पात्र होइन झ्यास पात्रलाई सबैले चारैतिरबाट घेरेर प्रोटेक्सन दिइराखेको अवस्था छ र म नगर प्रमुखको हैसियतबाट धरानको आँच आउने धरानलाई बदनाम गरिने धरानलाई पछि पार्ने कुनै पनि किसिमको सोच विचार अभिव्यक्ति र व्यवहार यदि कोही कसैबाट हुन्छ भने होइन त्यो सानो व्यक्तिबाट हुन्छ ठुलो व्यक्तिबाट हुन्छ कत्रो व्यक्तिबाट कस्तो खालको हुन्छ होइन व्यक्तिबाट चाहिँ त्यो खालको हुन्छ भने त्यसको म चाहिँ नि तपाईँको जमेर प्रतिवाद गर्छु प्रतिकार गर्छु किनभने म धरानको प्रमुख हुँ धरानको प्रमुख भइरहँदा होइन धरानको प्रतिष्ठामा आँच आउने कसैले बोलिरहन्छ भने होइन धरानको चाहिँ नि जनप्रतिनिधिहरूमध्येको एकजना म पनि हो जनप्रतिनिधिहरूले चाहिँ नि यस्तो गर्छ उस्तो गर्छ घुस खान्छ भ्रष्टाचार गर्छ भनेर भनिरहन्छन् कसैले भने त्यसलाई म छोड्नेवाला छैन होइन त्यसलाई चाहिँ छोड्नेवाला छैन यो चिज हो र यसलाई चाहिँ नि विधिद्वारा स्थापित है तपाईँका चाहिँ नि हाम्रो सिस्टमलाई हाम्रो चाहिँ नि कार्यालय सञ्चालन गर्ने चाहिँ नि जुन कामलाई चाहिँ नि अवरोध गर्नेहरूलाई त्यो डिस्टर्ब गर्नेहरूलाई कारवाही गर्नुपर्छ जे पाए त्यो बोल्नेलाई कारवाही गर्नुपर्छ भनेर पत्र पठाएको गृहमन्त्री कता भाग्नुभयो होइन कता भाग्नुभयो सिडियो कता भाग्यो प्रश्न गर्न चाहन्छु नहुने नहुने नगर्नुहोस् तपाईँहरूले होइन देशको चाहिँ नि शान्ति सुरक्षा सुव्यवस्था होइन जनताको मौलिक हक यी सम्पूर्ण कुरालाई चाहिँ नि तपाईँहरूले चाहिँ होइन संरक्षण गर्न सक्नुपर्छ सुरक्षा दिन सक्नुपर्छ कोही कसैले खुलेआम तपाईँको चाहिँ नि पुरै सहरलाई बदनाम गरिराखेको अवस्था छ होइन कार्यालयमा आएर चाहिँ नि उद्दण्ड व्यवहार देखाइराखेको छ जे पाए त्यही भनिराखेको छ त्यो खालको विकृति र विसङ्गति फैलाउने व्यक्तिलाई तपाईँहरूले बचाइराख्नुपर्ने कारण के हो म प्रश्न गर्न चाहन्छु होइन म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु होइन अहिलेको चाहिँ यहाँ सुनसरीको चाहिँ के अरे रामप्रसाद तिवारी के भन्दो रहेछ होइन सिडिओलाई म प्रश्न गर्न चाहन्छु तपाईँहरूले त्यस्तो प्रवृत्तिलाई बचाएर गर्न खोज्नुभएको के हो अर्को कुरा धरानका राजनीतिक दलहरू र धरानका चाहिँ यो के भन्छ अरे प्रेसको यो चौतारी पावा पार्टीलाई म सोध्न चाहन्छु होइन नगर प्रमुखले गरेको कार्य गलत हो यदि धरानको चाहिँ नि तपाईँको चाहिँ नि मान प्रतिष्ठामा आज आउने अभिव्यक्ति निराधार बिना प्रमाण कोही कसैले बोलिरहेको छ भने त्यसको तपाईँको चाहिँ खबर लिने अधिकार मसँग हुन्छ मैले लिनुपर्छ होइन त्यतिको नैतिक र त्यतिको निष्ठावान व्यक्ति हुँ म कसैले के भन्यो जेसुकै भन्यो जतासुकै होस् भन्ने किसिमको होइन होइन र त्यो कुरामा चाहिँ तपाईँहरूले मलाई समर्थन गर्नुपर्नेमा होइन जे पाए भन्ने चाहिँ तपाईँको चाहिँ नि होइन कस्तो खालको पात्रलाई तपाईँहरूले प्रोटेक्ट गरिराख्नु भएको छ आज होइन त्यो पात्रलाई अगाडि सारेर केही मानिसहरू मेरो चाहिँ विरुद्धमा होइन राजनीतिक लडाइँ लड्नको लागि पनि आइराख्नु भएको छ आउनुहोस् तर त्यसरी अगाडि को को नाम सार्नु खुलेआम आउनुहोस् है खुलेआम आउनुहोस् न होइन खुलेआम आउनुहोस् किन अगाडि चाहिँ तपाईँको के पात्रलाई अगाडि सार्नुहुन्छ गलत छ त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु है सुव्यवस्था सुशासन नियम कानुन होइन नैतिकता जिम्मेवारी
जवाफदेहिता यी सबै कुरा बोध गरेर हामी अगाडि बढ्नुपर्छ। अन्यथा दुःख मात्रै पाइन्छ, दुःख पाउनुको तपाईँको चाहिँ कुनै विकल्प रहन्न। हाम्रो देशलाई हामीले विकसित बनाउनका लागि होइन कुन उचाइमा पुर्याउनका लागि कति दुःख गर्नुपर्छ होला हामीले, होइन कति तपाईँको चाहिँ मेहनत श्रम गर्नुपर्छ होला भन्ने बारेमा हामीले आकलन गर्ने गरौँ। तर हामी बिचमा चाहिँ जुन यो खालको चाहिँ यो समाजमा होइन रहन्जेलसम्म तपाईँको सामाजिक न्याय हुँदैन, सामाजिक न्याय बिना भौतिक तपाईँको चाहिँ विकास र तपाईँको चाहिँ भौतिक सुख होइन जुन सेवा सुविधा र त्यो कल्पना गरेर हामी हिँडिरहेका छौँ त्यो खालको चाहिँ हुन सक्दैन, आर्थिक रूपमा समृद्ध बन्न सक्दैन मुलुकको। यी कुराहरू गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु फेरि पनि होइन, मेरो त्यो पत्र कटा गयो, खोज्छु म होइन, त्यही पत्र खोजिरहेको छु आज। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो भाषा बुझ्नुहुने नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले यो विषयको जानकारी लिइराख्नु होला होइन, यो विषयको जानकारी लिइराख्नु होला। धरानको मान प्रतिष्ठामा आँच आउने अभिव्यक्तिहरू होइन, धरानका सम्पूर्ण छोरी चेलीको चाहिँ मान प्रतिष्ठामा आँच आउने अभिव्यक्तिहरू, राष्ट्रिय सुरक्षासँग जोडिएका विषयमा भ्रष्टाचार भयो भन्ने अभिव्यक्तिहरू, बिना आधार निराधार राखेर अफवाह फैलाएर सधैँ सधैँ तपाईँको चाहिँ धरानमा घरि भूकम्प ल्याउँछु भने आज घरि के गर्छु, यस्ता खालको प्रवृत्तिलाई नियन्त्रण गर्नका लागि मैले एउटा पत्र पठाएको थिएँ। गृहमन्त्रीज्यूले होइन च्यातेर मुखमा लगाएर चपाएर निल्नुभयो कि सिडियोले निल्यो कि के भयो, यो खोज्नुपर्छ। सम्पूर्णलाई म यो भन्न चाहन्छु, यसको लागि आवाज चारैतिरबाट यहाँहरूले उठाउनु होला। यहाँहरूको दिन शुभ रहोस्, धन्यवाद।